हेलो एभ्रिवन, आज म क्विकली तपाईँहरूलाई इक्जामको बारेमा भन्न गइरहेको छु। तपाईँहरू सबैलाई यस्तो खालको इमेल आउँछ, जति पनि एप्लिकेसन हाल्नुभएको छ, यो इमेल आइदा तपाईँलाई हामीले पठाइसक्यो अथवा नपठाएको भए आज भोलिमा तपाईँले पाइहाल्नुहुन्छ। यसमा म सरस्वती गएँ, तपाईँहरू सबैजनाको इक्जाम चाहिँ 8 फेब्रुअरीमा हुन्छ है, सबैजनाको, चाहे त्यो इन्जिनियरिङ होस् अथवा नर्सिङ होस् अथवा म्यानेजमेन्ट होस्, बिबिए, बिआइटी, एभ्रिवन, सबैको इक्जाम तपाईँको 8 तारिकमा हुन्छ। कति बजे हुन्छ भन्दाखेरि, तपाईँको इक्जाम हुन्छ 12 नुन अनवर्ड्स लेखेछ भनेको 12 बजेपछि। यो 12 बजे भनेको चाहिँ नेपालको टाइम होइन कि फिनल्यान्ड टाइम है, नेपाल र फिनल्यान्डको अहिले करेन्टली टाइममा चाहिँ 3 घन्टा 45 मिनटको फरक छ। भनेको यहाँ फिनल्यान्डमा 12 बज्दा नेपालमा बज्छ 3:45, र तपाईँको इक्जाम सुरु हुन्छ नेपालको 3:45 है। अनि के भनेछ, यो इक्जाम चाहिँ एकैचोटि हुन्छ, अर्को टाइममा गर्न मिल्दैन, भनेको सबैले यो यही टाइममा इक्जाम दिनु पर्छ। तपाईँहरूलाई हामीले इमेलमा यो सबै पठाएको छौँ, यहीँनिर भनेको छ, यो लगइन लिङ्क देखेको छ, यहाँनिर यो देख्नुहुन्छ, यो लगइन लिङ्कको तपाईँको, यो चाहिँ तपाईँले क्लिक गरेर इक्जाम दिनुपर्छ। तर यो लगइन चाहिँ अहिले खुल्दैन, 8 फेब्रुअरी फिनल्यान्डको 8 बजे भनेपछि नेपालको लगभग 12 बजेपछि चाहिँ यो लगइन लिङ्क खुल्छ है। त्योभन्दा अगाडि चाहिँ यो लगइन लिङ्क खुल्दैन, अहिले तपाईँले ट्राई गर्नु खुल्दैन है। अब तपाईँहरू हरेकलाई जुन जुन आफ्नो यो लिङ्क आएको छ त्यहीबाटै आफ्नो इक्जाम दिनुपर्ने हुन्छ। जस्तै कि अब रमेशलाई हामीले जुन पठायौँ, उसले यही लिङ्क क्लिक गर्नु पऱ्यो, सुरेशले आफूले पठाएको लिङ्क क्लिक गर्नु पऱ्यो, एन्ड सो हुन है। अर्को चाहिँ तपाईँसँग यो लिङ्क मात्रै भएर हुन्न कि, पर्सनल पिनकोड पनि चाहिन्छ, जुन तपाईँले पाइसक्नु भएको छ होइन, जुन चाहिँ कसैले 4 डिजिटको होला, कसैको 6 डिजिट होला, त्यो 1234 8963 यस्तो खालको पर्सनल पिनकोडहरू क्रिएट भएको छ नि, त्यो हामीले तपाईँलाई प्रोभाइड गरिसकेका छौँ। यो पर्सनल पिन पनि तपाईँलाई इक्जामको बेला चाहिन्छ। अब यदि अब यहाँ अरू कुरा भनेपछि यसमा जानु पर्दैन, पिनकोड नभएको खण्डमा त्यहाँ हेर्न मिल्छ भने, तर पिनकोड तपाईँहरूसँग अलरेडी छ, सो पिनकोड नभएको इक्जाम दिन मिल्दैन। यो पनि एकदम इम्पोर्टेन्ट कुरा हो, यो लगइन लिङ्क पनि चाहियो, लिङ्क पछि पिनकोड पनि चाहियो, दुइटै कुरा भइसक्यो मात्रै इक्जाम दिन मिल्छ। नत्र भनेदेखि त अब अलिकति यसलाई सिक्योर गराउनको लागि चाहिँ यो गरेको है। अब यसले के भनेछ, इक्जाम चाहिँ कसरी हुन्छ भन्दाखेरि 12 बजीबाट सुरु हुन्छ, र ढिलोमा चाहिँ 12:15 सुरु होला भनेछ। अब यसमा कन्फ्युजन नहुनु, के भनेछ भन्दाखेरि, अब अलिकति अगाडि एक्सप्लेन गर्छु अनि तपाईँले बुझ्नुहुन्छ। यहाँ के भनेछ, जब तपाईँले लगइन गर्नुहुन्छ, यो लगइन लिङ्क क्लिक गरेर त्यसपछि पर्सनल पिनकोड हाल्नुहुन्छ, त्यसपछि तपाईँको इक्जाम कतिखेर सुरु हुन्छ भनेर त्यहीँ देखिन्छ। अब कसैको 12 बजी सुरु होला, कसैको 12:01 सुरु होला, कसैको 12:05 सुरु होला, तर ढिलोमा सबैको 12:15 सुरु हुन्छ नै, 1 बजे सुरु होला छैन, 12 देखि 12:15 बिचमा तपाईँको कुनै पनि स्टार्टिङ टाइम हुनसक्छ है, यो 15 मिनटभित्रमा, त्यही भन्न खोजेको। र तपाईँले ढिलोमा 11:50 यो लिङ्क खोलेर आफू रेडी भएर बस्न पर्छ एकदमै स्योर है। ढिलो बस त्यो के अरे 12 बजे अथवा 12:15 आएर हुँदैन है, त्यो चाहिँ प्रब्लम हुन्छ। अनि जब तपाईँले एकचोटि लगइन गर्नुहुन्छ नि, त्यसपछि इक्जाम त्यही सिस्टमले भनिदिन्छ तपाईँ कतिखेर सुरु हुन्छ, 12 बजे सुरु हुन्छ कि 12:05, 10, 15 होइन सबै भन्छ, तर ढिलोमा मैले भनिहालेँ 15 भन्दा उता कट्दैन इक्जाम सुरु हुने टाइम। अर्को पनि के भन्छ भन्दाखेरि, तपाईँको यो लिङ्क 8 बजी खुल्छ, र तपाईँ इक्जामकै सिस्टममा चाहिँ 11 बजी फिनिस टाइममै देखि बस्न सक्नुहुन्छ, भनेको नेपालको लगभग 12:01 2:45 तपाईँ बस्न सक्नुहुन्छ। त्यही भएर बिहान 8 बजीदेखि बस्नु परेन, एटलिस्ट 1-1 घन्टा अगाडि पनि जरुरी त छैन बस्नु, तर 30-40 मिनट अगाडि बस्दाखेरि राम्रो है। अनि यहाँनिर एक दुईवटा लिङ्क घटिएको छ, यसको बारेमा हामी कुरा गर्छौँ पछि। अनि यो सेकेन्ड फेजमा छ। अब यसमा के भन्छ भन्दाखेरि, नर्मल्ली तपाईँहरूले कम्प्युटरबाट ल्यापटपबाट इक्जाम दिनुपर्छ, मोबाइलबाट दिनु चाहिँ राम्रो होइन, मोबाइल अथवा ट्याबलेटबाट दिनु राम्रो हुन्न होइन भनेछ, यहाँ पनि त्यही भनेछ, र हामीले पनि रिकमेन्ड गर्दैनौँ तपाईँहरूले। अर्को कुरा चाहिँ, अब तपाईँको त्यो इक्जामको दिन इन्टरनेट कनेक्सन, पावर ब्याकअप, मेरो ल्यापटपको ब्याट्री भ्याइयो, त्यस्तो खालको कुनै पनि इस्युको जिम्मेवार तपाईँ आफै हुनुपर्छ। तपाईँ आफैले एकदमै 100% स्योर गर्नुपर्छ कि यदि इन्टरनेट गयो भने पनि केही ब्याकअप होस् आफूसँग होइन, अथवा एनिथिङ होइन, जे भए पनि केही न केही होस् भने चाहिँ तपाईँले यो खालको सिचुएसनको लागि चाहिँ तपाईँ रेडी हुनै पर्छ है। इक्जाममा अर्को चाहिँ, अब यहीनिर चाहिँ हामीले के पनि गरौँ भन्दाखेरि, यहाँ दुईवटा लिङ्क दिएको छ, यहाँ प्लिज रिड मोर डिटेल अबाउट हाउ टु टेक द इक्जाम भनेछ, यो तपाईँले आफै पढ्नु होला, यही लिङ्कमा तपाईँहरूसँग इमेल पठाइसकेको छ। अनि पोस्टर इन इक्जाम प्रब्लम सिचुएसन, जस्तो कि अब लाइन गयो भने, लाइन त नभनौँ, अब लाइन इन्टरनेट कनेक्सन कट भयो भने के गर्ने,
ल्यापटप ह्याङ भयो भने के गर्ने भनेर यसको इन्फर्मेसनहरू छ, यो चाहिँ यहाँ पढ्नु होला, यो दुईवटा लिङ्क छ। अब म नेक्स्ट तपाईँको म जाँदैछु फर इक्जाम्पल एकैछिन है यो पिक्चरमा, ओके यहाँ एउटा पिक्चर छ, यो पिक्चर हेर्नु है तपाईँले ध्यान दिएर, के छ यहाँ टेक्नोलोजी भनेछ होइन, सी फेयरिङ भनेछ यो पिक्चर, अब क्लियर आयो होला, टेक्नोलोजी सी फेयरिङ यो सबै सब्जेक्टहरूको नाम छ होइन फ्याकल्टीहरूको, टेक्नोलोजीमा स्पेसली इन्जिनियरिङहरू पढ्यो है, यसमा त्यो सी क्याप्टेन भन्ने सब्जेक्टहरू पर्छ, अनि बिबिए बिआइटी यो चाहिँ यहाँ पढ्यो, नेचुरल रिसोर्सेसमा त्यस्तै सब्जेक्टहरू पढ्छन् होइन, एजीहरू यिनीहरू, टुरिज्म हस्पिटालिटी त्यो पनि बुझिहाल्नु भयो, सोसल सर्भिस हेल्थ केयर भनेको नर्सिङ पढ्यो, नर्सिङ पढ्यो त्यसपछि फिजियोथेरापी मेडिकल बायोमेडिकल के छ होइन त्यहाँ एप्लाई गरेको ल्याब होइन, यो सबै हेल्थ केयरमा पऱ्यो, स्पोर्ट्स पनि पऱ्यो, एक्सर्साइज अनि ब्युटी केयर भन्ने सब्जेक्ट पनि त्यो पनि ए एउटै उसमा पऱ्यो, अनि लास्टमा ह्युमेनिटिज एन्ड एजुकेसन, अनि सबैले दिनपर्ने इक्जामको कति कति पोइन्ट हुन्छ भनेर भनेको छ, टेक्नोलोजीको चाहिँ 80 पोइन्टको इक्जाम हुन्छ, सी फेयरिङ बिजनेस बिआइटी यिनीहरू नेचुरल रिसोर्सेस यो सबै बाँकीको चारवटाको 60 पोइन्ट, सोसियल केयर हेल्थ केयर स्पोर्ट्स एक्सर्साइज ब्युटी केयरको 100 पोइन्ट तल लेखेर हेर्नु, अनि ह्युमेनिटिज एजुकेसनको 80 पोइन्ट, अब 80 पोइन्ट यो सबै यो 80 पोइन्ट भनेछ 60 पोइन्ट भनेछ यो कस्तो कस्तो क्याटेगोरीबाट सोध्छ भनेछ है हेर्नु है ध्यान दिएर, यहाँ लेखेको छ रिजनिङ स्किल्स 20 पोइन्ट, को कोलाई लागु हुन्छ हेर्नु त यो सबैले लागु हुन्छ, यो 20 नम्बरको रिजनिङ स्किल त सबैले सोध्दो रहेछ है, त्यही भएर तपाईँहरू जुनसुकै फिल्डको किन नहुनुहोस् है रिजनिङ स्किल पढ्नै पर्छ, यसमा कुनै पनि ऊ छैन है, अब रिजनिङ स्किलको क्वेसनहरू कस्तो हो भन्ने कुरा चाहिँ तपाईँहरूलाई हामीले जुन फाइल दिएको थियौँ त्योमा पनि थियो रिजनिङ स्किल क्वेसनहरू थियो, तर तपाईँहरू ठ्याक्कै यही नै हो भन्ने कन्फ्युजन हुन्छ भने अहिले हामी इक्जाम्पल हेर्छौँ त्यसपछि तपाईँ क्लियर हुनुहुन्छ। त्यसै गरी इङ्ग्लिस ल्याङ्ग्वेज स्किल यसको पनि अहिले हामी हेरौँला, यो पनि कस्तो हो भनेर हेरौँला, अनि यो पनि सबैले पढ्नुपर्छ हेर्नु यो व्हाइट लाइन सबैसँग यो मिसिएको छ त्यही भएर यो पनि पढ्नु पर्यो। अब म्याथमेटिकल स्किल भनेको नर्मल म्याथमेटिकल स्किल है, जस्तो 10% कति हो अथवा यतिमा किनेर यतिमा बेच्दा कति भयो, यो चाहिँ तपाईँले ह्युमेनिटिज एन्ड एजुकेसन बाहेक सबैले पढ्नुपर्छ हेर्नु त यो व्हाइट लाइन सबैमा छ, यति मात्रै छैन है ह्युमेनिटिजमा, भनेपछि तपाईँले के बुझ्नु यो 20 20 20 60 पोइन्ट भनेको यो भनेको सी फेयरिङ बिआइटी नेचुरल रिसोर्स टुरिज्म यिनीहरूको लागि फुल पोइन्ट हो, तर पढ्न चाहिँ लगभग ह्युमेनिटिज बाहेक सबैले पढ्न पऱ्यो है, म एकचोटि फेरि रिपिट गर्छु सी फेयरिङ बिआइटी बिबिए होइन यो जति पनि छ नि बिजनेस एडमिनिस्ट्रेसन सम्बन्धी नेचुरल रिसोर्स टुरिज्म हस्पिटालिटी यिनीहरूको 60 पोइन्ट छ यो चारवटाको, यिनीहरूले चाहिँ यति तिनवटा मात्रै इक्जाम दिनुपर्छ है है, यो क्वेसन चाहिँ सबैको लागि एउटै हुन्छ, फेरि टेक्नोलोजीको ले सल्भ गर्ने रिजनिङ स्किल क्वेसन र सी फेयरिङ अथवा बिबिएले गर्ने एउटै हो है, अब त्यो बाहेक अरू एक्स्ट्रा के गर्छ नि त होइन, तपाईँहरूले अब टेक्नोलोजी कुनै इन्जिनियरिङको सब्जेक्ट एप्लाई गर्नुभएको छ भनेदेखि तपाईँले थप 20 मार्क्सको एडभान्स म्याथमेटिक स्किल पनि दिनुपर्छ है, त्यसपछि तपाईँको कति भयो 20 40 60 80 भयो, यहाँ 80 म्याक्सिमम पोइन्ट भनेछ। त्यसै गरी नर्सिङ पढ्नुहोस् भनेदेखि 20 40 60 यहाँ पढ्नु यो दिनुहुन्छ तिनवटा ग्रुपको क्वेसन, यो चाहिँ दिनु पर्दैन तर यता हेर्नु त नर्सिङ के छ इथिकल स्किल र इमोसनल इन्टेलिजेन्स 20 20 पोइन्ट गरेर 20 40 60 80 100 पोइन्टको याद दिनुहुन्छ एन्ड सो होन है। अब हामी फेरि पनि हेर्छौँ के पढ्न सक्ला भनेर, अनि तपाईँहरूले यो पनि सोध्नु होला कि मैले इन्जिनियरिङ पनि एप्लाई गरेको छु अनि त्यसपछि के अरे बिबिए पनि एप्लाई गरेको छु के हुन्छ त भन्दाखेरि, अब तपाईँले दुईटै एप्लाई गर्नुहुन्छ भनेदेखि तपाईँले इन्जिनियरिङको 80 पोइन्ट दिनुहुन्छ इक्जाम होइन, यो दिनुहुन्छ रिजनिङ स्किल अनि इङ्ग्लिस स्किल म्याथमेटिक स्किल एडभान्स दिनुहुन्छ होइन, यो मध्ये इन्जिनियरिङ कलेजलाई चाहिँ यो 80 को 80 तपाईँले कति लिनुभयो सबै जान्छ, त्यसपछि बिजनेस कलेजलाई चाहिँ यो तपाईँको एडभान्स म्याथको स्कोर जाँदैन यसको जान्छ, जस्तै मानौ तपाईँले यसमा रिजनिङ स्किलमा 15 ल्याउनु भयो, इङ्ग्लिसमा 15 म्याथमेटिक्समा 15 अनि यसमा ल्याउनु भयो 10 भनेपछि तपाईँको स्कोर कति भयो 15 45 10 55 भयो, यो 55 चाहिँ आउट अफ 80 भनेर जान्छ टेक्नोलोजीको सब्जेक्टहरूलाई युनिभर्सिटीलाई, तर यहाँ 15 45 45 आउट अफ 60 भनेर जान्छ फेरि यो बिबिए ब्याचलर म्यानेजमेन्टको सब्जेक्टहरूलाई है एन्ड सो होइन है यसरी जान्छ। आई होप तपाईँहरू क्लियर हुनुभयो होला। अब हामी नेक्स्टमा चाहिँ यो रिजनिङ स्किलको क्वेसन कस्तो हुन्छ भनेर हेर्छौँ, जुन क्वेसन तपाईँले अलरेडी पढिसक्नु भएको छ तर ठ्याक्कै यस्तो खालको हो भनेर चाहिँ अलिकति क्लियर हुनुको लागि चाहिँ हामी एकचोटि त्यहाँ जान्छौँ है हेर्छौँ है त ल हेरौँ है त। यो मैले लिङ्क खोलेँ जस्तै म्याथमेटिकल स्किल्स भनेछ टाइम पनि लेखेको छ है याद गर्नु फेरि भनेको म्याथमेटिकल स्किलको लागि तपाईँलाई 25 मिनट भनेछ तर हामी अझै माथिबाट सुरु गर्नु पर्दैछ है ल। रिजनिङ स्किल्स कति भनेछ 25 मिनट्स तपाईँसँग 25 मिनट्स हुँदो रहेछ यो रिजनिङ स्किलको क्वेसनहरू सल्भ गर्न, कतिवटा आउँछ के आउँछ त्यो त्यतिखेर थाहा हुन्छ,
अब एक एकवटा भयो भनेदेखि 20 वटा क्वेशन आउने भयो, एक नम्बरको भयो भने, दुई नम्बरको भयो भनेदेखि 40 नम्बरको क्वेसन आउने भयो, एन्ड सो हो है। बट लेट्स सी है त यहाँ के भनेछ। ओके ल हेर्नु, रिजनिङ स्किलको क्वेसन हेर्नु है त, कस्तो खाले क्वेसनको रिजनिङ स्किल भन्दो रहेछ यी। हो यो क्वेसन त सायद हामीले प्र्याक्टिस पनि गरेको थियौँ, 5 स्कुलमेट्स हेर्नु होइन, यो पज गरेर हेर्दा पनि हुन्छ। यहाँ सर्टेन कन्डिसन दिएको छ अनि यसमध्ये को चाहिँ अगाडि पछाडि भयो भनेर अप्सन दिएको छ। अब हामीले यसरी नै हुन्छ इक्जाम पनि, यसरी टिक लासी टिक हुन्छ। यो राइट एन्सर भन्न खोजेको मैले जस्ट इक्जाम्पल पर्पजलाई गरेको। त्यसै अर्को क्वेसन छ फेरि यहाँ छ यी, यो पनि हेर्नु होला। यो हामीले तपाईँहरूलाई प्रोभाइड गरेकोमा पनि यो क्वेसन छ, यसको क्वेसन मेरो विचारमा 21 हुनु पर्थ्यो तर 10 मेक्सियो अरे, मैले यहाँ यसरी गर्न मिल्छ त्यसपछि यसरी सब्मिट गर्ने है तपाईँहरूले। भनौँ यस्तो खालको क्वेसनहरू झन् जुन यो टाइपको क्वेसनहरू यिनीहरू चाहिँ रिजनिङ स्किल भयो है, यसरी बुझ्नु होला। अनि यहाँ तपाईँले करेन्ट एन्सर त्यहाँ माथिको दुईवटा क्वेसनको करेन्ट एन्सर पनि हेर्न मिल्छ है। फर्स्टको चाहिँ माया बेन एलिना केभिन फ्रान्स रहेछ, सेकेन्डको चाहिँ 21 रहेछ। अनि इङ्ग्लिस ल्याङ्ग्वेजमा कस्तो आउँछ भन्ने, त इङ्ग्लिस ल्याङ्ग्वेजमा मैले त्यहाँ पनि पठाएको थिएँ, त्यसमा स्पेसली तपाईँहरूलाई आउने भनेको यस्तै माथि एसएसएससी दिन्छ अनि तलतिर यहाँ के भनेछ, फोरकास्टको क्लोजेस्ट टर्म के हुनसक्छ होइन, फोरकास्टसँग मिल्ने होइन, मेरो विचारमा प्रिडिक्सन होला है, यहाँ प्रिडिक्सन टिक लगाऊ। त्यसै गरी विच अफ द फलोइङ अल्टरनेट डज नट मिन द सेम, एउटै होइन, इम्प्लिमेन्ट भनेको के होइन भनेको इग्नोर चाहिँ होइन है मेरो विचारमा। अनि क्वेसन 3 पनि छ, इन अर्डर टु एचिभ हाई क्वालिटी इन हेल्थ केयर एक्रोस युके अ सिग्निफिकेन्ट नम्बर अफ च्यालेन्जेस मस्ट बी, मस्ट बी अब ओभरकम लेखौँ है त ल, मिल्छ मिल्दैन चेक गरौँला। तर तपाईँले चाहिँ यो आई विल लिभ दिस क्वेसन अनएन्सर भन्ने अप्सन पनि टिक लाउन सक्नुहुन्छ है। लेट्स सी यतातिर गएर जस्तो यहाँ लेखेको रहन्छ, खेर प्रिडिक्सन यो नम्बर 1 भयो, नम्बर 2 चाहिँ इग्नोर एन्सर करेक्ट एन्सर भयो है, यसरी हेर्नु होला। अब भनेपछि इङ्ग्लिसमा नर्मल्ली माथि प्यासेज दिन्छ अथवा चाहिँ कुनै सब्जेक्टको साइनोनिम अथवा एन्टोनिम अथवा यसरी सोध्छ, त्यो हामीले तपाईँलाई प्रोभाइड गरेको मेटेरियलमा अलरेडी छ, त्यसमा कन्फ्युजन नहुनु। अब यो म्याथमेटिकल स्किलमा कस्तो क्वेसन आउँछ त हेरौँ फेरि, यो सिम्पल म्याथमेटिकल स्किल हो, यो एडभान्स छैन फेरि। यो क्वेसन छ यहाँ, अब यो 3 ट्रायंगलमा चाहिँ साइडमा केही भ्यालु दिएको छ, बिचमा 20 लेखेको छ, कसरी भयो 20, यो छ होइन, यसको आधारमा यो के हो त यसको भ्यालु भनेर यहाँ लेख्नु पऱ्यो। अब यदि तपाईँको एन्सर चाहिँ 15, 7, 1 कुनै आयो भनेदेखि टिक लाउनु, यीमध्ये कुनै नआएर अर्को आयो भनेदेखि नन अफ दिज लाउनु, तपाईँलाई गर्न मन लाग्यो भनेदेखि आई लिभ दिस क्वेसन अनएन्सर गर्नु है, याद गर्नु। त्यस्तै गरी नेक्स्ट क्वेसन यहाँ छ यस्तो होइन, यो खालको क्वेसन पनि हामीले पठाइसकेको छौँ, तपाईँले प्र्याक्टिस गर्नुभयो होला। एनिवे यस्तो खालको क्वेसन चाहिँ सिम्पल म्याथमेटिक्स क्वेसन भयो है। अब एडभान्समा, अब एडभान्स यो भनेको ओन्ली इन्जिनियरिङकोले गर्नुपर्ने, अरू कुनै पनि फ्याकल्टीकोले पर्दैन, यसो हेरिहालौँ अलिकति बढी छ। जस्तो यहाँनिर अब इफिसियन्सीको कुराहरू छ होइन, अब किलो वाट आवर यस्तो अलिअलि छ, थोरै बढी क्यालकुलेसन गर्नुपर्ने क्वेसन छ। सेकेन्डमा पनि हेर्नु अलिकति रेडियो एक्टिभिटी कुरा भएको छ, जस्तै साइन्टिफिक टर्महरू 1.7/8 अफ न्युक्ली भनेछ, भनेपछि अलिकति थोरै हार्ड म्याथमेटिकल क्वेसनहरू चाहिँ इन्जिनियरिङकोलाई पर्छ। अनि इन्जिनियरिङकोले सायद फिजिक्स केमिस्ट्री क्वेसन पनि दिएको छ, त्यो पनि प्र्याक्टिस गर्नु होला है। त्यसमा अब हामी इथिकलमा जाउँ, इथिकल र इमोसनल इन्टेलिजेन्स भनेको कसले पर्छ, यही तपाईँको नर्सिङ पढ्नेहरूले, नर्सिङ अथवा ल्याब पढ्ने होइन, अथवा बायोमेडिसिन यस्तै सब्जेक्टहरू पढ्नेले चाहिँ, मेडिकल सम्बन्धी कुनै सब्जेक्ट पढ्ने र प्लस सोसियल केयर भन्ने सोसियल सर्भिस पढ्नेले चाहिँ यो दुइटै पढ्नुपर्छ। हामी जस्ट क्विकली क्वेसनहरू हेरौँ ल, हेर्नु के भनेछ, विच अफ द फलोइङ स्टेटमेन्ट इन्क्लुड्स एन इथिकल एस्पेक्ट, योमध्ये चाहिँ कुन स्टेटमेन्टमा चाहिँ एउटा इथिकल सिचुएसन हुन्छ। इथिक्स भनेको तपाईँलाई थाहा छ होला होइन, अब इथिक्स भनेको के हुन्छ, नीति, नीतिशास्त्र भन्छ अब त्यसलाई ठ्याक्कै ट्रान्सलेट गर्दाखेरि, तर अब नैतिकता भनौँ न होइन, अब नैतिकता यसमध्ये चाहिँ कुन सिचुएसनले चाहिँ अलिक नैतिकताको प्रश्न खडा गर्छ, अथवा नैतिकता चाहिँ यो सिचुएसनमा चाहिँ नैतिकता भन्ने विषय आउँछ होइन। जस्तो फर इक्जाम्पल तपाईँ अब बाटोमा हिँड्ने हुनुहुन्छ, त्यसमा नैतिकता आयो आएन होइन, अब तर बाटोमा हिँड्दा हिँड्दै कोही मान्छे भेट भएर तपाईँलाई चाहिँ यो बाटो यो पसल कहाँ भन्नुभयो भनेर सोध्नुभयो, तपाईँले झुट बोल्नुभयो कि यहाँनिर चाहिँ तपाईँले अलिकति नैतिकता देखाउनु भएन नि त होइन, तपाईँले खास कुरा सही बोल्नु पर्थ्यो होइन। त्यही भएर हरेक सिचुएसनमा चाहिँ इथिक्सको कुरा आउँदैन नि त, बाटोमा हिँड्दा हिँड्दा के इथिक्स, इथिक्सको कुरा आएन है, तर कसैले सोध्दै र तपाईँले रङ जवाफ दिनुभयो भने फेरि त्यहाँ चाहिँ इथिक्सको कुरा आयो। त्यस्तै गरी अब यहाँ सिचुएसनहरू भनेको छ, 4 सिचुएसन दिएको छ, यसमध्ये चाहिँ इथिक्स इथिकल सिचुएसन एस्पेक्ट चाहिँ
केमा हुन्छ त भनेछ है यो सबै हेर्नु होला मेरो विचारमा यो फोर्थ नम्बर हुनुपर्छ बट हामी अलिक एन्सर पनि चेक गरौँला है त किन भन्दाखेरि उसले चाहिँ अरू कसैलाई बताउन चाहन्न यसमा चाहिँ इथिकल एस्पेक्ट हुनुपर्ने हो है यहाँ पनि एउटा सिचुएसन भनेको छ पुरै अब यसमध्ये चाहिँ कुन होला त इथिकल एस्पेक्ट मेरो विचारमा चाहिँ वान नम्बर हुनुपर्ने हो किनभने अरूमा चाहिँ अब दुईजना क्लोज छन् भनेदेखि त्यसमा केही इथिकल कुरै भएन कोही मान्छे थाक्दैमा त्यसमा इथिसको त्यहाँ पनि कुरा आएन वर्क टुगेदर भन्छ त्यहाँ पनि इथिसको आएन मान्छे यसमा चाहिँ यो सिचुएसनमा चाहिँ इथिस कुरा आउनुपर्ने जस्तो लाग्छ है विल चेक यहाँनिर हामीलाई यो लास्टको लाग्छ यहाँनिर फर्स्टको लाग्छ त्यो चेक पनि गरौँ त्यही रहेछ होइन त यो माथिको यो रहेछ नि तलको यो रहेछ ओके यस्तै खालको क्वेसनहरू आउँछ अलिकति नातिकन गर्नु अब यसको ठ्याक्कै यही हो भनेर भन्न सकिनँ तपाईँले आफ्नो एनालाइसिसले किनकि भोलि भने तपाईँ चाहिँ नर्स अथवा चाहिँ कुनै सोसियल सेक्टरमा काम गर्नुहुन्छ नि त त्यो सिचुएसन अनुसार तपाईँले कसरी डिल गर्नुहुन्छ तपाईँको इथिक्स कस्तो छ भनेर जाँच्नको लागि यस्तो सिचुएसनल क्वेसनहरू दिनियो यस्तो क्वेसनहरू हामीले तपाईँलाई पठाएको त छैन जस्तो लाग्छ तर किनकि अब यो क्वेसन चाहिँ प्र्याक्टिस गर्ने क्वेसन पनि होइन जस्ट हरेक क्वेसन फरक आउँछ तपाईँले त्यही अनुसार डिल गर्ने हो त्यो पनि नातिकन दिनु यो त्यति गाह्रो सिचुएसन चाहिँ होइन इमोसनल इन्टेलिजेन्स चाहिँ अलिकति सजिलो छ हेरिहालौँ जस्तै फोटो दिएको छ एउटा महिलाको के भनेछ द पर्सन द पिक्चर इज मोस्ट लाइकली के यो मान्छे के छ ह्याप्पी छ कि स्याड छ कि डेस्पेरेट होइन अथवा फ्राइटेन्ड डराएको छ मलाई लाग्छ यो मान्छे ह्याप्पी नै छ नि तपाईँहरू पनि त्यही लाग्छ होला फेरि ह्याप्पीमा क्लिक गर्ने इक्जाम्पल उमा छ नोरा कम्स फ्रम अर इक्जाम नोराले इक्जाम दिएर आइन् अनि फिल्स द्याट इट वेन्ट वेल उसलाई लाग्यो कि इक्जाम ठिकै भयो हाउ डज सी फिल के उसलाई के लाग्यो होला त डिसएपोइन्टेड यो त नहुनु पर्ने किन उसलाई त ठिकै हो जस्तो लाग्छ कन्टेन्ट अब कन्टेन्ट भनेको के हो थाहा छैन भन्ने मान है त एङ्ग्री एङ्ग्री त हुने कुरै भएन किनकि उसलाई लाग्छ कि त्यो ठिकै गयो भने जस्तो लाग्छ सरप्राइज सरप्राइज पनि कुरा छैन किनकि उसलाई चाहिँ बर्बाद गरेर आएर भोलि भने मार्क्स आए पो सरप्राइज अब इक्जाम दिएछ उसलाई ठिकै आएछ ठिकै लाग्छ अथवा बरु यस्तो सिचुएसनमा सरप्राइज हुन्थ्यो कि इक्जाम दिन गएको नपढिकन तर सबै आउने आउने क्वेसन आयो त्यो सरप्राइज हुन्छ तर यहाँ चाहिँ के हुन्छ इक्जाम दिएर आएछ ओके ओके गर्छ भनेछ भनेपछि त्यो यसमा चाहिँ कन्टेन्ट भयो है अब कन्टेन्टको अर्थ थाहा हुनेले चाहिँ कन्टेन्ट भनेर लेख्नुहुन्छ तर थाहा भएन भने यो तिनवटा सिचुएसन त होइन नि त बाँकी त यही रह्यो त्यही भएर यसरी पनि हामीले एन्सर पत्ता लगाउन सकिन्छ है यसको एन्सर चेक गरौँ कन्टेन्ट र ह्याप्पी है अब यहाँ फिनिस ल्याङ्ग्वेज स्किल स्विडिस ल्याङ्ग्वेज स्किल भनेछ कतिपय कलेजहरूले नर्सिङ सोसियल केयर पढ्नलाई फिनिस ल्याङ्ग्वेज स्विडिस ल्याङ्ग्वेज माग्छ है तर मैले भनिहालेँ कतिपयले माग्छ सबैले माग्दैन त्यही भएर हामीले तपाईँहरूलाई जुन जुन कलेजले फिनिस ल्याङ्ग्वेज र इङ्ग्लिस स्विडिस ल्याङ्ग्वेज माग्दैन त्यसमा मात्रै एप्लाई गरेका छौँ त्यही भएर यो दुईवटाको क्वेसनहरू तपाईँले हेर्नु पनि पर्दैन यसको खास वरी गर्नु पर्दैन एभ्रिथिङ इज हामीले चाहिँ मिलाएर तपाईँको एप्लाई गरेको हुनाले केही ऊ गाह्रो मान्नै पर्दैन अब तपाईँहरूले हरेकको थाहा पाइहाल्नु भयो के हो भनेर होइन त्यही अनुसार अब हामीले जुन जुन मेटेरियल प्रोभाइड गरेको छौँ त्यसमा तपाईँहरूले प्र्याक्टिस गर्नुहोला अब एकदम राम्रोसँग दिनुहोला अनि बेस्ट अफ लक है त सबैजनालाई